बोरिङको हामीले सामान्य निरीक्षण गऱ्यौँ त्यहाँनिर, किनभने हाम्रो पनि खानेपानी धरान खानेपानी व्यवस्था बोर्डको पनि पानी यहाँनिर सबैलाई भएको हुनाले त्यसको सिलसिलामा आयो र त्यहाँको कसरी गर्छ त्यसो गर्नुभएको कुराहरू चाहिँ त्यो कानुनी पाटो रह्यो विद्यमान कानुनहरू के छ कहाँ कसरी प्रयोगमा आइराखेको छ भन्ने विषयमा चाहिँ दर्शकबिन यति बेला म यो धरान औद्योगिक क्षेत्रको यो प्रवेशद्वारमा छु र यति बेला खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू आउनुभएको छ किन र के को लागि मलाई पनि सबै कुरा थाहा छैन। स्थलगत रूपमा गएर सम्पूर्ण कुरा देखाउनेछु है। म के चल कहाँको पान चलाउनु म यहाँ खाना त यही हुन्छ हो बनाउँछ सर। स्पेसल हामी यो औद्योगिक क्षेत्रमा हामी छौँ के को लागि अब यहाँ चाहिँ हामी अब मिटरहरू चेक गर्दै ओर्दै होइन अब यहाँभित्र अब हाम्रो पानीको मिटरहरू सही सलामत छ कि छैन अब प्रोपर तरिकाले भइरहेको छ कि छैन भनेर हामी यो चाहिँ भनेको नर्मल अनुगमन गरिरहेको हुन्छौँ जहीँ पनि होइन। अनि त्यस कारणले गर्दाखेरि अब किनभने खानेपानी व्यवस्थापन बोर्डको चाहिँ तपाईँको चाहिँ प्रोपर्टी भएको हुनाले र सप्लाई भएको हुनाले आधिकारिक त्यो भएको हुनाले चाहिँ हाम्रा पानीहरू जसरी चाहिँ भनेको एग्रिमेन्ट अनुसार चाहिँ चलेको छ कि छैन त भन्ने बारेमा हामी हिँडिरहेको छौँ र त्यो अनुसार यहाँ चाहिँ के छ त कन्डिसन भनेर हेर्ने मात्र पनि Thank you.
मोटर व्हीलर को यो कराए रहे थे यो कराए रहे थे पानी तो शिमान हुआ फिर तो लाइयो आउट होके सेट करने के लिए करते त्यति बेला खानेपानी का कर्मचारीहरू अनुगमन समिति सहित त्यति बेला यो खानेपानी व्यवस्थापन बोर्डको पानीहरूलाई चाहिँ कहाँ कसरी प्रयोगमा आइराखेको छ भन्ने विषयमा चाहिँ यति बेला उहाँहरूले खोज तलास गरिराख्नु भएको छ। यो अहिले धरान विभिन्न ठाउँहरूमा चाहिँ खानेपानीका समस्याहरूलाई कसरी हामीले समाधान गर्न सक्छौँ, त्यो समाधानका पाटाहरू के हुन् विषयमा चाहिँ खोजिराख्नु भएको छ। होइन त्यो ओभरटेकी छैन, पाइप हो, पाइप लाइन बाथरुममा लगेको खानेपानीको होइन ए यो त्यो कालो पाइप कहाँ पानी पर्ने मिटरको छैन, मिटरको छैन यहाँ खानेपानीको। हाम्रो चाहिँ के औद्योगिक क्षेत्रबाट त्यो मिटर पनि हुन्छ, बाहिरको मिटर यहाँ छैन, कहिले हराइसक्यो। विशेष गरेर चाहिँ यहाँ दक्षिणमा काठ मिलको यो औद्योगिक क्षेत्रमा यसलाई हामी छौँ। हाम्रा साथीहरू त्यति बेला अनुगमनमा आउनुभएको छ, खानेपानी व्यवस्था बोर्ड अनुगमन समिति। विशेष गरेर चाहिँ अहिले यसो हेर्दै जाँदाखेरि यहाँ बोरिङ गरेको पानीलाई मात्र प्रयोग गरिराखिएको, व्यवस्थापन बोर्ड खानेपानी व्यवस्थापन बोर्डको चाहिँ नरहेको भन्ने कुरा छ। के छ सर? ए पम्प हो यो, भोलि चाहिँ देखाइरहेको छ त सर? होइन अहिले मार्नु भनेको मार्नु भयो नि, मार्नु रातो हजुर। यो त भोल्टेज मिटर हो नि, यो एम्पियर मिटर हो। अब यो तपाईँले चलाएको चाहिँ एम्पियर अनि चलो चलो अब अफ गर्नु त, यसो गरेर चाहिँ पानी आउँदैन होइन? आउँदैन। अब के भन्नु नि सर, यो भोल्टेज इन्टु यो एम्पियर हुन्छ नि तपाईँको, त यो भोल्टेज जिरो भयो अनि यो जति नै भए पनि एम्पियर जिरो भयो, यो काम भएन। यो अब तपाईँले एमसिबी अब झारे नि, यो झरी
امبر اسكوير بوتي كونسن بيرهاك بارع مطيع قاني تقصد عن صوت صلاه نحن ماتي توصل بدون نوم تتصل بورينغ كاسة بورينغ كاسة तो यो पाइप चाहिँ उ पर घर परको त्यो रुममा छिरिया छ है त्यही त पानी सब स्टोरेज हो त्यही भने हो ट्याङ्की भनेको त्यही हो अब कसरी बुझ्नु पर्यो नि एउटा मोटर बडा त्यहाँ फिल्टरमा गयो हैन फिल्टर बडा फेरि त्यहाँ ट्याङ्की गयो बुझ्नु पर्यो नि त सबको कनेक्सन त्यो हो सबै कनेक्सन यसको यसको यसले जान छल्छ यसको त्यही जान्छ क्या पानी अनि तपाईको कनेक्सन आदि यहाँ पनि सबै पानी त्यहाँ जम्मा हुन्छ है त्यसबाट त्यो ट्याङ्कीमा हामी أنا أقول لك، تانكر، تانكر، ما، بايرك، تانكر، أوه، أصلاً تانكر ما. يعني أنت على.
بورينغ رئيس دشمان بيو بورينغ هو يا ده كي بورينغ غير باني هو أرلي صو ببغار لو وأنا أعرف أن هذا المشروع الذي يحصل عليه هو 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 الذي يحصل أنا أقول لك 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 أن
ठुल्ठुलो फ्याक्ट्री चलाएको छ वार्षिक 5000 तिर्ने पनि छ धेरै पहिले मैले बुझ्दा जस्तो यो सुरुमा चाहिँ तपाईँले यो फ्याक्ट्री खोल्नु चाहिँ पानी चाहिँ फ्याक्ट्रीलाई भनेर माग गर्नुभयो कसलाई लिएको होला नि त यो बोली सुरुमा चाहिँ जब यो खोल्नु भएको थियो यहाँ फ्याक्ट्री त्यतिखेर त पानी त फ्याक्ट्रीको लागि भनेर लिएको हो नि त यो बोलीको लागि तर अहिले आएर त फेरि जनताले बेसी राख्नु भएको छ नि त भनेपछि आवश्यक पर्यो जस्तै कहिले क्याम्पसले सयस्तो रुममा छ त्यस्तोलाई मात्रै हो हामी त रेगुलर बेचिरहने होइन रेगुलर त पोहोर साल त ट्याङ्की तपाईँको जहाँ पनि देखिरहेको थिएँ मैले टोटल तपाईँ तर ए नगरबाट लिएको छ भने त केही भएन समस्या नगरले आफै पानी बेच्नु भने जनतालाई यहाँबाट दिँदाखेरि सिम्पल हुन्छ हामीलाई पनि यहाँ तर हाम्रो यहाँ नजिकै सोर्स छ नि थाहा छ नि जङ्गलमा यहाँ पानीको ट्युबवेल धेरै छ नि त्यहाँको लेभल घट्ने घट्ने यहाँ धेरै चलाउँदाखेरि लेभल घट्ने हुनाले त्यो अनुमति अहिले दिँदै दिँदैन है खाइ पनि यो बोरिङको उयो नै छैन भएको जनतालाई राम्रो हो तर यसरी व्यावसायिक रूपमा निजी उको लाइसेन्स दियो भन्दा यो कुन सालमा लिनु भएको थियो यो यहाँ 75 सालमा रहेछ 75 सालमा नवीकरण भएको छ त नवीकरण भएको छ त्यो यसको यो नवीकरण भनेको यो तपाईँको 80 साल असार 31 गते चाहिँ तपाईँले के यो नवीकरण गर्नुभयो के हो यतिसम्मको नवीकरण छ 80-31 जस्तो यो इजाजत त लिनुभयो कि यहाँदेखि यो उद्योगको लागि मात्रै हो इजाजत लिनुभयो कि बिक्री वितरणको लागि पनि यो पहिलो 6 साल 12 महिना कति दिनमा कति लिटर निकाल्नु होइन म्याक्सिमम् कतिसम्म निकाल्नु एउटा तपाईँलाई त थाहा होला नि त यहाँ त कति लाख लिटर के लाख के हुन्थ्यो अन्दाजी 30-35-40 म्याक्सिमम् त्यो म्याक्सिमम् नत्र यहाँ के हुन्छ भने पहिले क्याम्पसले लुन एक ट्याङ्कर सहयोग भन्छ नि त्यता ट्राफिकले 40-50 हजारसम्म पुग्छ कहिले पनि यो रिजर्भ ट्याङ्की कति अहिले भन्नुभयो नि त 40,000-35,000-40,000 लिटर पानी भयो लिटर पानी त्यही त लिटर कति लिटर त्यही 35-40 हजार ट्याङ्करको हिसाब गर्नु भने तपाईँको एउटा 6,000 भयो भने नि तिनवटा भयो भने 18,000 हो आफूले 1,000 चलाउँदा 20,000 भयो त्यो होला पछाडिपट्टि कसरी नै त्यसलाई हामी रिजर्भ ट्याङ्कीमा जाँदैछौँ अब भने यो चाहिँ के हो बोरिङको होइन त यो बोरिङको पानी यहाँ ल्याएर उहाँहरूले रिजर्भ गर्ने स्टोर गर्नुहुन्छ स्टोर गर्ने यहाँबाट उहाँहरूको डिस्ट्रिब्युसन ट्याङ्कीमा पठाउने त्यस्तो रहेछ बोरिङबाट उहाँहरूले पानी ल्याएर चाहिँ यहाँ राख्नुहुँदो रहेछ यहाँदेखि फेरि डिस्ट्रिब्युसन लाग्नु लाने काम उहाँले लानुहुँदो रहेछ फेरि अब रिपोर्ट आयो अब भोलि अर्को रिपोर्ट आयो फेरि आउनुपर्छ त तपाईँको
पानीको ट्याङ्कर डस्टबिन यहाँ तपाईँहरूले देख्न सक्छु, यो ट्याङ्की चाहिँ यो रहेछ होइन त, बोरिङ गरेको पानीहरू चाहिँ उहाँले अन्तिममा यहाँ ल्याउनु हुँदो रहेछ। यो औद्योगिक क्षेत्रको यो एक पाटोमा चाहिँ भर्खरै यो काठ मिल मा चाहिँ अनुगमन भयो होइन, के पाउनुभयो कस्तो पाउनुभयो? यहाँनिर चाहिँ विशेष गरी के रहेछ भन्दाखेरि अब ट्याङ्करबाट पानी बेचिन्छ भन्ने होइन, अनि कहाँबाट बेच्छ त भन्ने सन्दर्भमा चाहिँ अब उहाँहरूको बोरिङ रहेछ। अब बोरिङको हामीले सामान्य निरीक्षण गऱ्यौँ त्यहाँनिर, किनभने हाम्रो पनि खाने पानी धरान खाने पानी व्यवस्था बोर्डको पनि पानी यहाँनिर तपाईँलाई भएको हुनाले त्यसको सिलसिलामा आयो र त्यहाँको कसरी गर्छ भन्ने कुरा हेऱ्यौँ। हेर्दाखेरि चाहिँ के भने उहाँहरूसँग कागजपत्र त नगरपालिकाले दिएको 75 सालको होइन, तर त्यसमा चाहिँ कस्तो भन्दाखेरि उहाँहरूलाई चाहिँ खासमा यो पानी चाहिँ अब अरू ठाउँमा पनि बोरिङ गरेको छ, त्यसले चाहिँ पर्टिकुलरली त्यो कम्पनीको लागि मात्रै प्रयोग भएको छ, यहाँ चाहिँ बाहिर पनि सप्लाई अब बेच्ने भनेर चाहिँ अब उहाँहरूले बुझ्नु गर्नुभएको छ। यसले चाहिँ अब उहाँहरूले आफ्नो परिजनभन्दा पनि सप्लाई बाहिर गर्दाखेरि चाहिँ अब हामीले जुन चाहिँ भनेको मेन तलबाट लिएको पानी छ त्यसको सतह चाहिँ घट्ने भयो घट्ने भयो, र हाम्रो मेसिनमा चाहिँ भनेको समस्या र सप्लाईमा समस्या हुने चाहिँ देखिने भयो क्या। त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ आफ्नो परिजनभन्दा बाहिर बेच्नु नहुने भन्ने चाहिँ के अरे हाम्रो एउटा विचार हो होइन, र चाहिँ अब तपाईँको अहिले भर्खर हामी बस्दा पनि ट्याङ्कर आएको देखिहाल्यौँ होइन, अब एउटा ट्याङ्करको कमसेकम पनि अब तपाईँको चाहिँ बाहिर बेच्दाखेरि अब एक ट्याङ्कर 2000 भयो भने अब 2000 लिटर जान्छ होइन, अब त्यो छ। अब यसलाई चाहिँ अलिकति अब परिमार्जन गर्नुपर्छ जस्तो लागेको छ मलाई, अब त्यो अनुसार रिपोर्टिङ गरौँ अब के हुन्छ। त्यसै पनि यति बेला हामी यो औद्योगिक क्षेत्रबाट चाहिँ बाहिरिँदैछौँ। हामीले भित्रबाट हेर्दाखेरि उहाँहरूको त्यति कैफियत चाहिँ देखिएन होइन, अब कानुनी कुरोहरू उहाँहरूले इजाजत लिएर गर्नुभएको कुराहरू चाहिँ त्यो कानुनी पाटो रह्यो, विद्यमान कानुनहरू के छ त्यसले हेर्ने कुरो भयो, उहाँहरूले चाहिँ बेच्ने इजाजत पनि लिनुभएको रहेछ बोरिङ गरेर, त्यसमा चाहिँ हामी बोल्न सकेनौँ। अब बाहिरबाट पाइप तानेर चोरी गरिएको भन्ने जुन रिपोर्ट थियो त्यो चाहिँ भित्रबाट हेर्दा देखेन, अब हामी बाहिरबाट एकचोटि हेर्छौँ, हाम्रो खाने पनि बोर्डको पाइपहरू हेर्छौँ हामी। हुन्छ।